कान्तिपुर टेलिभिजन 20औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हामी दर्शक, शुभचिन्तक तथा विज्ञापनदातामा हार्दिक आभार व्यक्त गर्दछौँ। कान्तिपुर समाचारमा आज निष्पक्ष र जवाफदेही हुनुपर्ने राष्ट्र बैंकको गभर्नर जस्तो गरिमामय पदलाई एमाले किन गर्यो दलीयकरण, काङ्ग्रेस केन्द्रीय समितिमा धार्मिक स्वतन्त्रताको बहस अनि 4 दिने नेपाल भ्रमण सकेर आज स्वदेश फर्केको चिनिया नेताहरूले के सन्देश दिएर गए लगायतका समाचार हामीसँग छन्। अन्तर्राष्ट्रियमा श्रीलङ्कामा झन सङ्कट र खेलकुदमा महिला युरोकपको अपडेट पनि। नमस्कार, अब मुख्य समाचार। कानुन र सुशासनको खिल्ली उडाउँदै गभर्नर अधिकारी एमालेको विभागीय सदस्य बनेको खुलासा, सडकदेखि सदनसम्मै उठ्यो छानबिनको माग। 1 वर्षमै थपियो 1 खर्ब 15 अर्ब बेरुजु। सरकारी निकायमा आर्थिक अनुशासन बाहिर गएर बजेट खर्चिने प्रवृत्ति रोकिएन, कुल बेरुजु 8 खर्ब नाग्यो। सत्ता गठबन्धन जोगाउनमै बित्यो देउवा सरकारको 1 वर्ष। आर्थिक सङ्कट बढ्दै जाँदा विकास सुशासनदेखि जनहितका विषय कागजमै सीमित। राष्ट्रपति राजापाक्सेले देश छाडेर भागेपछि श्रीलङ्कामा सङ्कटकाल घोषणा। राजीनामा दिने अपेक्षा गरिएका प्रधानमन्त्री विक्रमासिंहे बने कार्यवाहक राष्ट्रपति। र विश्व क्रिकेट लीग 2 को त्रिकोणात्मक सिरिजमा नेपाल र स्कटल्यान्ड बीचको खेल जारी। नेपाली बलर सामु स्कटल्यान्ड निरीह। नेपाललाई जितका लागि 145 रन आवश्यक। आर्थिक सुशासन कायम गर्ने सरकारको प्रतिबद्धता विपरीत मुलुकको बेरुजु वर्षेनी बढ्दै गएको छ। कुल बेरुजु 8 खर्ब 29 अर्ब 15 करोड रुपैयाँ पुगेको महालेखाको 59औं प्रतिवेदनले देखाएको छ। आर्थिक वर्ष 2077-78 मा थप 1 खर्ब 15 अर्ब 5 करोड बेरुजु थपिएको छ। प्रतिवेदनमा सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थातर्फ औल्याइएको बेरुजु 4 खर्ब 83 अर्ब 59 करोड हो। अद्यावधिक बेरुजु गत वर्षभन्दा 15% बढी हो। प्रतिवेदन सार्वजनिक गर्दै महालेखा परीक्षक टङ्कमणि शर्माले तयारी बिनाका आयोजना छनौट हुनु, बजेट बाहिर गएर खर्च गर्ने प्रवृत्ति, वर्षको अन्तिममा आएर खर्च गर्ने पुरानै विकृतिका कारण बेरुजु बढेको हो। कार्यक्रमहरू बनाउँदाखेरि नियोजित ढङ्गले व्यवस्थित तरिकाहरूले नबनाउने एउटा त्यो समस्या देखिया छ। टुक्रे आयोजनाहरू बनाउने त्यस्तो देखिया छ। कतिपय ठाउँमा बजेट पास नगर्ने, कतिपय ठाउँमा बजेट पास गरे पनि त्यसको परिधिभित्र रहेर खर्चहरू नगर्ने, सार्वजनिक खरिदको चाहिँ जुन ऐन नियम कानुनहरू छन् ती विधिहरू पुरा नगर्ने, त्यस्तै आर्थिक कार्यविधि ऐन नियमका विधिहरू जुन छन् ती पुरा नगर्ने, खास गरिकन नियम कानुन नै परिपालनमा कमी छ। सङ्घ, प्रदेश र स्थानीय तहको गरी 75 खर्ब 33 अर्ब 9 करोड लेखा परीक्षण गर्दा 1 अर्ब 15 करोड बेरुजु देखिएको हो, जसमा सङ्घतर्फ 49 अर्ब 47 करोड, प्रदेशमा 7 अर्ब 48 करोड, समिति तथा संस्थानमा 14 अर्ब 19 करोड र स्थानीय तहमा 43 अर्ब 90 करोड बेरुजु देखिएको छ। विज्ञहरूले जताततै बेथिति बढेका कारण बेरुजु बढेको बताए। कतिपय कुराहरूमा यी समयमा रासो सम्बन्धी छिनोफानो नहुँदा लामो समय राख्दिँदा आज लाउडाको केस हेर्नुहोस्, भ्रष्टाचारको 20औं वर्षदेखि केस रहिरहेको छ, आत्मपूर्वको छ। त्यसले गर्दा त्यहाँ अविश्वास बढ्न गयो। पछिल्ला दिनमा त्यहाँबाट काम कारबाही प्रभावकारी नभएको महसुस गरिरहेको छ जनताले। त्यसैगरी सरकारले चाहिँ नि दिनौँ भनौँ न एक किसिमको चाहिँ नि सार्वजनिक ठेक्का जुन चाहिँ नि ठेकदारको पक्षमा चाहिँ नि निर्णय गरिदिएको छ। अब सार्वजनिक खरिद कानुनै अस्थिरता भयो अनि बजेट नियन्त्रण गर्ने निकायहरू चाहिँ निकम्मा भए। पूर्व प्रशासकहरूले सार्वजनिक वित्तीय प्रशासनमा प्रत्येक वर्ष बेरुजु बढ्दै जानुलाई आर्थिक अनुशासनहीनताको संज्ञा दिएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव हुँदा पनि सङ्घले किन आलटाल गरेको होला? ए, केन्द्रीकृत मानसिकता, बी, दलीय स्वार्थ र सी, अग्रसरताको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, एकीकृत मानसिकतामा 71%, बी, दलीय स्वार्थमा 18% र सी, अग्रसरताको अभावमा मात्र 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, वर्षेनी राज्यको बेरुजु बढ्दै जानुलाई के भन्ने? ए आर्थिक अनुशासनहीनता, बी भ्रष्ट प्रवृत्ति र सी जवाबदेहिताको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1 वर्ष पुगेको छ। तर यो 1 वर्ष सत्ता गठबन्धन जोगाउनमै बितेको छ। जनजीविकाका सवाल र सुशासन छायामा परेको छ। महँगी आकाशिएको छ भने मुलुकको आर्थिक अवस्था कमजोर हुँदै गएको छ। पूर्वाधार विकास र रोजगारी सिर्जना गर्ने विषयमा पनि देउवा सरकारले ठोस काम गर्न सकेको छैन। सर्वोच्च अदालतले गत वर्षको असार 28 गते जारी गरेको प्रमादेशका आधारमा देउवाले 5औं पटक प्रधानमन्त्री बन्ने अवसर पाएका थिए। 88 दिनसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेका देउवाले सरकारलाई प्रभावकारी बनाउन भन्दै संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेका थिए। साझा कार्यक्रमको प्राथमिकतामा राखिएका शान्ति प्रक्रियालाई पूर्णता दिनेदेखि आर्थिक सामाजिक रूपान्तरणका विषय कागजमै सीमित छन्। सुशासनको मुद्दाको सन्दर्भमा पहिलेको तुलनामा त यो इम्प्रुभ भएको छ, तर जति इम्प्रुभ हुनुपर्ने हो त्यति इम्प्रुभ चाहिँ भएको छैन भन्ने लाग्छ। देउवा नेतृत्वको सरकारले सुरुदेखि नै विवादित काम गर्यो। पुनःस्थापित संसदले काम सुरु नगर्दै दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर एमाले र जसपा विभाजन गर्न सहयोग गर्यो। त्यस लगत्तै निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराका आफन्त पर्ने गैर सांसद गजेन्द्र हमाललाई मन्त्रीमा नियुक्त गरेर देउवा विवादमा तानिए। 1 वर्षभित्रै 7 पटक त मन्त्री परिषद नै हेरफेर भयो। प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरे पनि सरकारले टुङ्गोमा पुर्याउन चासो दिएको छैन। प्रशासनिक संघीयता कार्यान्वयनदेखि सार्वजनिक सेवा प्रवाहमा समेत सरकार गम्भीर हुन सकेको छैन। दुवैतिर चाहिँ स्थायित्व नहुँदाखेरि जनताले सुचारू रूपले राज्यबाट पाउनुपर्ने सुविधा नपाएको कुरो चाहिँ सत्य हो। मुलुकको अर्थतन्त्र ओह्रालो लागिरहेको छ। आयात बढेको बढै गर्दा विदेशी मुद्रा सञ्चिति घट्दो छ। विकास खर्च 50% पनि हुन सकेको छैन। महँगी आकाशिएको छ। यस्तो बेलामा अर्थमन्त्रीले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेपछि मन्त्रीले नै राजीनामा दिनुपर्ने अवस्था आयो। गठबन्धन सरकारको 1 वर्ष स्थानीय तहको चुनाव बाहेक सम्झन लायक काम हुन सकेको देखिँदैन। यी सबै कुराको परिणाम चाहिँ बिस्तारै जनतामा निराशा बढ्दो छ। जनतामा एक खालको हताशा जस्तो, एक खालको आक्रोश जस्तो देखा पर्दैछ र यी सबै कुराले हामीले बडो दुःख गरेर प्राप्त गरेका उपलब्धिहरू नै धरापमा पर्ने हुन् कि भन्ने जस्तो स्थिति देखा पर्दैछ। सरकारले भने 1 वर्ष उपलब्धिमूलक बनेको दाबी गरेको छ। सुशासनदेखि लिएर राष्ट्र निर्माण गर्ने सन्दर्भमा काम गरि नै रहेको छ। यसले गर्छ पनि। अब यो अहिले सबभन्दा ठुलो कुरो स्थानीय तहको निर्वाचन थियो। स्थानीय तहको निर्वाचन एकदमै राम्रोसितले सक्सेस गरेको छ। यसको अलावा अब जे जति नीति बनाउनु पर्ने हो, आर्थिक समृद्धि प्रगतिको पनि नीति बनाएर लान्छ। सरकारको 1 वर्ष कानुन कार्यान्वयन गरी आम नागरिकलाई सेवा प्रवाह गर्न भन्दा गठबन्धन टिकाउनमै बितेको छ। अब त झन प्रदेश तथा प्रतिनिधि सभाको चुनाव समेत नजिकिँदै गएकाले सरकारले प्रभावकारी काम गर्ला भनेर अपेक्षा गर्ने ठाउँ समेत देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, सरकारको 1 वर्ष कतिको उपलब्धिपूर्ण रह्यो? जनताको आवाज। संघीय सरकार चाहिँ नागरिकको हितमा काम गर्न भन्दा पनि गठबन्धनलाई कसरी टिकाउने भन्नेतर्फ मात्रै लागेर काम गरेको देखियो। किसानहरूलाई मल बिउ समयमा पाएन। यो सरकारको पालामा स्वास्थ्य बिमाको उपयोग जस्ता कुराहरूले सफल पनि देखिन्छ। देशको अर्थतन्त्र चाहिँ एकदमै गिरावटमा, हामी उपभोक्तासम्म चाहिँ हामी एकदमै मारमा परेको अवस्था छ। स्थानीय चुनाव सुसम्पन्न गराएकोमा 100 नम्बर दिन सकिन्छ। खासै यसमा केही उपलब्धिमूलक देखिन पाइएन। जनताका हितका कुराहरू देउवा सरकार 1 वर्ष हुँदाखेरि हुँदै भएन। अहिलेको अवस्था हेर्दाखेरि 0 अवस्थामा जान्छ। पुरै राम्रो जस्तो अनुभूति भएन। सरकारले काम गर्न सकेको छैन। मलहरू नपाउने, विद्यार्थीले किताब नपाउने, यस्ता समस्याहरू धेरै भए। खासै काम भएको
यताउता गरेर केही देखिएन। धेरै महँगीहरू बढेको छ। आफ्नो प्रतिबद्धता जाहेर गर्नु भएको थियो, त्यति नभए तापनि सन्तोषजनक रूपले झन् क्रियाकलापहरू भइराखेको छ। दुःख पीडाहरू अहिले उस्तै रहिरहेछ। हामी जनता जहाँ थियौँ उही छौँ। कुनै पनि जनताले चाहिँ सरकार छ भन्ने महसुस गर्न पाएको अवस्था छैन। तदर्थ रूपमा सरकार चल्यो। जनताको कुराले उहाँले चाहिँ वास्तै नगरिकन एमसी पास गर्नुभयो। ऋणदेखि लिएर सम्पूर्ण कुराहरू अगाडि ल्याएको छ। व्यापारीहरूको लागि हित हुने काम कार्य केही पनि भएको छैन। संविधानले एउटा ट्र्याकमा लाने कुरालाई चाहिँ एउटा राम्रो पक्ष भयो। रोजगारी अथवा आर्थिक विकासमा एउटा कार्यक्रमहरू ल्याउनु पर्ने हो, त्यो चाहिँ भएको देखिँदैन। कान्तिपुर टेलिभिजन आजबाट 20औं वर्षमा प्रवेश गरेको छ। 2060 साल असार 29 गते स्थापना भएदेखि नै सत्य, तथ्य, निष्पक्ष र जिम्मेवार पत्रकारितालाई आत्मसात गर्दै समाचार र मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गरिरहेको छ। आम जनतालाई सही समाचार र मनोरञ्जनात्मक गतिविधि दिने उद्देश्यले कान्तिपुर टेलिभिजन आरम्भ हुँदा मुलुक सशस्त्र द्वन्द्वको चपेटामा थियो। तर द्वन्द्वरत पक्षको दबाव र प्रभावमा नपरी सही सूचना दिन प्रतिबद्ध रह्यो। 2062-63 सालको दोस्रो जनआन्दोलन, संविधान सभा, गणतन्त्र, नयाँ संविधान र सङ्घीय लोकतान्त्रिक शासन प्रणाली कार्यान्वयनका चुनावका बेला पनि कान्तिपुर टेलिभिजनले आफ्नो दायित्व पुरा गर्यो। पार्टी विभाजनसँगै आफ्नो प्रतिष्ठा जोगाउन चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जनता 18 घण्टासम्म लोड सेडिङको मारमा पर्दा लालटिन बालेर समाचार प्रसारण गर्दा होस् वा सेडिङ अन्त्य गर्ने प्रतिबद्धता जनाए पनि लोड सेडिङ घट्नुको सट्टा बढिरहेको छ। 2072 सालको विनाशकारी भूकम्पका बेला सडकमै स्टुडियो खडा गरेर दिन रातको सूचना सम्प्रेषणलाई हामीले दायित्व नै ठान्यौँ। आफ्नो काम छोड्नु भएन, त्यसकारण त्यो रेस्पोन्सिबल जर्नलिजम भन्छौँ। यतिखेर हामी बाँकेको नरैनापुरमा छौँ। बाँकेको नरैनापुरमा क्वारेन्टिनमा बस्दै गर्दा एक युवकको त्यस्तै अहिले पनि नटुङ्गिएको कोरोना महामारीको सुरुको अत्यास लाग्दो समयमा जनतालाई सही सूचना र सचेतनामा कान्तिपुर टेलिभिजनको भूमिकामा कहिल्यै विराम लागेन। 2068 देखि अटोमेसन प्रविधिमा स्तरोन्नति भएको कान्तिपुर टेलिभिजनले बदलिँदो समय र दर्शकको रुचि अनुसार आफूलाई समय सापेक्ष परिष्कृत गर्दै प्रविधिको विकास र प्रयोगलाई पनि आत्मसात गरिरहेको छ। 2074 साल मङ्सिर 27 गतेदेखि यदि प्रविधि हुँदै 2079मा डिजिटल एप्स र मोबाइलसम्म आइपुग्दा अझै स्तरीय दृश्य, समाचारमा विविधता र सन्तुलन, 753वटै स्थानीय तहदेखि विश्व परिवेशका सूचना दर्शकमाझ पुर्याउन हामी प्रतिबद्ध छौँ। जनताका अधिकार घर दैलोमै पुर्याउने हरेक निर्वाचन हुँदै गत वैशाख 30 गतेको स्थानीय तह चुनावसम्म आइपुग्दा 24 घण्टा प्रत्यक्ष प्रसारण गरेर कान्तिपुर टेलिभिजनले जनतालाई सही सूचना तत्कालै दिने जिम्मेवारी निर्वाह गर्दै आएको छ। उच्च दृष्टिकोण सहित विश्वका 100 भन्दा बढी मुलुकमा प्रसारण पुगेको कान्तिपुर समाचार युट्युब च्यानल, अनलाइन र सामाजिक सञ्जालमा समेत हेर्न सकिन्छ। सही सूचना, शिक्षा, मनोरञ्जन मार्फत नागरिकलाई सुसूचित गर्दै आफ्नो यात्रा जारी राखेको कान्तिपुर टेलिभिजनले कठिन कालखण्डमा पनि प्रेस स्वतन्त्रता, लोकतन्त्र, न्याय, शान्ति र मानवाधिकार बहालीका लागि जिम्मेवार र उत्तरदायी पत्रकारितामा जोड दिँदै आएको छ। तपाईँ दर्शक वृन्दले हामी प्रति देखाउनु भएको सद्भाव र विश्वास नै हाम्रो हौसला हो। 19औं वर्ष पुरा गरी आजदेखि 20औं वर्ष प्रवेश गरेको कान्तिपुर टेलिभिजनले सत्य, तथ्य र निष्पक्ष सूचनामा अडिग रहँदै मुलुक र जनताको समुन्नतिलाई सर्वोपरि राखेको छ। कान्तिपुर टेलिभिजनको भूमिका र अबको दायित्वबारेको सम्पादकीय प्रधान सम्पादक दिलभूषण पाठकबाट। आदरणीय दर्शकवृन्द, नमस्कार। 2060 सालमा कान्तिपुर टेलिभिजन स्थापना हुँदा मुलुकको राजनीतिक अवस्था स्थिर थिएन। हिंसात्मक द्वन्द्व र सक्रिय राजतन्त्रबाट उन्मुक्तिको खोजीमा राजनीतिक शक्तिहरू दोस्रो जनआन्दोलनको पृष्ठभूमि तयार गर्दै थिए। विधिको शासन, सत्य, तथ्य र निष्पक्ष सूचनाको ठुलो जिम्मेवारी हाम्रो काँधमा थियो। यो बीचमा राजनीतिक परिवर्तनले आमूल फड्को मार्यो। 2062-63 को जनआन्दोलन, सशस्त्र द्वन्द्वको अन्त्य,
संविधान सभाको निर्वाचन, गणतन्त्र स्थापना अनि जनताका प्रतिनिधिले लेखेको संविधान र मुलुकमा सङ्घीयता कार्यान्वयन हुँदै 2 महिना अघि मात्र सम्पन्न स्थानीय तहको निर्वाचन। 2072 सालको विनाशकारी भूकम्प वा विश्वलाई अत्याएको कोरोना महामारीका बेला पनि सत्य तथ्य सूचना प्रवाहको आफ्नो भूमिकामा हामी अविचलित रह्यौँ। तर जनताको मुहारमा खुसी ल्याउने र देश विकासमा फड्को मार्ने अपेक्षा गरिएको संघीयताका 5 वर्ष पुग्दा पनि नेतृत्वको असफलताले मुलुकमा राजनीतिक अस्थिरता कायमै छ। पछिल्लो आर्थिक सङ्कटको जोखिम, जनताले थेग्नै गाह्रो हुने गरी बढेको महँगीमा पनि अधिकार दिने र लिने हानथाप अनि सत्ताकै मारभुङ्ग्री चलिरहेकै छ। अर्कोतिर सूचना प्रविधि र सञ्चार माध्यमको विकासक्रमसँगै सामाजिक सञ्जाल र न्यू मिडियाको उदयमा निकै खुसी भइरहँदा गलत सूचनाको बाढीबाट कसरी बच्ने भन्ने चुनौती थपिएको छ। जसरी सामाजिक सञ्जाल वा युट्युब मार्फत गलत र भ्रमपूर्ण सूचना बेलगाम प्रवाह भइरहेका छन्, त्यसलाई चिर्दै सही समाचार जनसमक्ष पुर्याउनै पर्ने जिम्मेवारी बढेको छ। संस्थागत पत्रकारिताको बुझाइ, उपयुक्त विषयको उठान, जनता नै सर्वोपरि सूचनाको आधिकारिकता, विषयको सन्तुलन र सत्य तथ्य निष्पक्ष समाचारको कसीमा विचलित नहुने हो। त्यसमाथि कान्तिपुर टेलिभिजनको विश्वसनीयता भनेकै सही सूचना हो। लोकतन्त्रको संस्थागत विकास, विधिको शासन, अविलम्ब न्याय, जनताको हित, वातावरण मैत्री दिगो विकास र सुशासनका पक्षमा आवाज उठाउन कान्तिपुर टेलिभिजन सधैँ प्रतिबद्ध छ। सत्तालाई जनताप्रति जवाबदेही बनाउन कहीँ कतैबाट पनि हामी एक रत्ती डगमगाउने छैनौँ। हामीलाई सही सूचना, प्रतिक्रिया र हौसला दिनुहुने तपाईँ सबैप्रति हार्दिक आभार। नेपाल राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार हो। राष्ट्र बैंकको गभर्नर अहिले महाप्रसाद अधिकारी छन्, तर उनी एम अधिकारीको छद्म नामबाट प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अर्थ विभागका नेता हुन्। कस्तो विरोधाभासपूर्ण! सरकारको आर्थिक सल्लाहकारमा विपक्षी दल नेकपा एमालेका नेता। कुनै पनि राजनैतिक दलको सदस्य राष्ट्र बैंकको नेतृत्वमा बस्न अयोग्य हुने कानुनी व्यवस्था र सुशासनकै खिल्ली उडाउँदै एमाले नेता अधिकारी गभर्नर भएको खुलेपछि सडकदेखि सदनसम्म छानबिनको माग भइरहेको छ। अधिकारी यसअघि पनि शैक्षिक योग्यताको विषयमा विवादमा मुछिएका थिए। त्यो मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्यमा राखिएका खोटाङका एम अधिकारी राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी भएको खबर बाहिरिएपछि संसददेखि सडकसम्म छानबिन गर्नुपर्ने आवाज उठेको छ। राष्ट्र बैंकको प्रमुख आबद्ध दल कुनै पनि व्यक्ति कुनै पनि दलमा आबद्ध भइसकेपछि उसलाई दलीय अनुशासन लाग्छ। उसलाई दलको अनुशासन, दलको सबै योजनाहरू उसले पालना गर्नुपर्ने हुन्छ। गभर्नर जस्तो व्यक्ति उनको नियम कानुन, हाम्रो प्रचलित कानुन विपरीत यदि त्यसरी कुनै पनि दलको यो विभागमा विभागीय सदस्यको रूपमा रहँदाखेरि उहाँले यो देशको सरकारको नीति पालना गर्नुहुन्छ कि प्रतिपक्षको नीति पालना गर्नुहुन्छ? मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र बैंकको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य श्री एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। एम अधिकारी खोटाङ हाल ललितपुरमा बस्ने व्यक्ति एउटै रहेको प्रमाण एमालेका खोटाङकै नेता कार्यकर्ता, एमाले सम्बन्धित चाहिँ सर्कुलरहरू र तथ्य प्रमाणहरू यत्र तत्र छन्। चाहेको खण्डमा त्यसलाई पेश गर्न सकिन्छ। नेपाल राष्ट्र बैंक 2058 को दफा 21 मा गभर्नर तथा डेपुटी गभर्नर र सञ्चालकहरू राजनीतिक दलको सदस्य हुन नहुने स्पष्ट उल्लेख छ। व्यावसायिक मौद्रिक नीति बनोस् र सरकारमा हुने दलीय फेरबदलको छाया राष्ट्र बैंकमा नपरोस् भन्ने मान्यताले नै गभर्नर जस्तो व्यक्ति विज्ञ र गैर दलीय हुनुपर्ने भनिएको हो। त्यसो त गभर्नर हुनु अघि दलका नेताहरूकै हानथाप नभएको होइन, तर उनीहरू नेतृत्वमा पुग्दा दलको पदै लिएर गएको देखिन्न। तर यसपालिका गभर्नर अधिकारीलाई एमालेले पार्टीको विभागीय नेता नै बनायो। यसरी राज्यका अङ्गको दलीयकरण गरेर कानुन र सुशासनमा मजाक गर्न मिल्छ त? त्यस्तो राजनीतिक व्यक्ति होइन कि योग्यता, दक्ष र क्षमता भएको व्यक्ति मात्र गभर्नर हुनुपर्छ भन्ने व्यवस्था गरेको हुनाले त्यसैले योग्यतामा गभर्नर हुने एकदम अर्को के राखेको छ भने
मास्टर डिग्री गरेको हुनुपर्छ। कानुन, वाणिज्य, अर्थ जस्ता विषयमा स्नातकोत्तर डिग्री गरेको व्यक्तिले मात्रै नियुक्ति गर्नुपर्छ भनेको मकसद के हो भने व्यावसायिक क्षमता दक्ष हुने व्यक्तिलाई मात्र गभर्नर नियुक्त होस् र कार्यकर्ता या पोलिटिकल पार्टीबाट आबद्ध भएर नियुक्त नहोस्। त्यो भयो भने मोनिटरी पोलिसी बनाउने कुरा पनि राजनीतिक प्रभाव पर्न सक्छ, जुन पर्न हुँदैन भन्ने मान्यता हो। एमाले 8 वर्षअघि सुरेन्द्र पाण्डेको नेतृत्वको अर्थ तथा योजना विभागमा पुरै नाम लेखेर महाप्रसाद अधिकारीलाई राखेको थियो। तर अहिले सरकारको सल्लाहकार राष्ट्र बैङ्कको गभर्नर भएकोले छदमा नाम एम अधिकारी राखेको एमालेकै केन्द्रीय सदस्यहरू बताउँछन्। तर पार्टी नेतृत्वको कडा निर्देशनमा उनीहरूले सार्वजनिक रूपमा बोल्न चाहेनन्। अहिलेका गभर्नर होइनन् भनेर लाज छोप्न खोजेको एमाले खोटाङका अर्का एम अधिकारी को हुन् देखाउन भने सकेको छैन। हामी कोही मान्छे नपाएर राष्ट्र बैङ्कको गभर्नरलाई अनि हाम्रो चाहिँ नि अर्थ विभागमा राख्छौँ। हामी फालाफाल विद्वानहरू छन्, उहाँलाई हामी त्यहाँ राख्छौँ। यति झुट सफेद झुट फरेब लगाएर अपराध ढाकछोप गर्ने, लुट खसुट, त्यो हतियारको चाहिँ नि जाँदा जाँदै किन गरेको, त्यो चाहिँ नि किन गरे त्यो हतियार, तपाईँ त्यो कुरा उठाउनुहोस् न। अपराध ढाकछोप गर्ने षड्यन्त्र, यस्ता कुरामा सांसद उफार्ने नेताहरूलाई चाहिँ देख्दा दया लाग्छ मलाई। गभर्नर अधिकारी एमाले नेता भएको खुलेपछि छानबिन र राजीनामाको माग गर्दै सडकमा पनि प्रदर्शन सुरु भएको छ। त्यसो त गभर्नर विवादमा तानेको यो पहिलो पटक मात्रै होइन। गोप्य सूचना चुहाएर व्यवसाय पोसेको आरोपमा सरकारले निलम्बन गरेर छानबिन थालेको थियो, तर अदालतले उनलाई पुनर्स्थापना गरिदियो। निवर्तमान अर्थमन्त्रीसँग परेको टसल, सरकारलाई असहयोग गरेको, शैक्षिक योग्यता लुकाएर गभर्नर बनेको लगायत आरोप पनि अधिकारीमाथि छ। अहिले पार्टी नेता बनेरै राष्ट्र बैङ्क चलाउन खोज्नु त क्षम्य हुन सक्दैन। यति गम्भीर प्रश्न उठेपछि स्वयं अधिकारी र उनको दल एमाले प्रतिष्ठाको विषय बनाउलान् कि लोकतन्त्र, कानुन र सुशासनका लागि छानबिनमा सघाउलान्? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। सत्तारूढ जनता समाजवादी पार्टी औपचारिक विभाजनको सङ्घारमा पुगेको छ। कार्यकारी अध्यक्ष र सङ्घीय परिषद अध्यक्षले छुट्टा छुट्टै केन्द्रीय विस्तारित बैठक बसाएपछि पार्टी विभाजनको अवस्थामा पुगेको हो। पार्टी एकलौटी र मनोमानी रूपमा चलाएको आरोप लगाउँदै सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले काठमाडौँमा छुट्टै विस्तारित बैठक बसाएकै बेला कार्यकारी अध्यक्ष उपेन्द्र यादवले वीरगञ्जमा भेला बोलाएका छन्। पार्टी रूपान्तरणको लागि भन्दै काठमाडौँमा बसेको भट्टराई पक्षको विस्तारित बैठकले पुनर्गठन गर्न सकिने सम्मको निर्णयमा पुगेको छ। यादव पक्षको बैठकले पनि भट्टराई पक्षको बैठकलाई अवैधानिक भन्दै कारबाही नै गर्न सक्ने सम्मको निर्णय लिने तयारी गरेको छ। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा केही सदस्यले धार्मिक स्वतन्त्रता तथा प्रदेश सरकारबारे पार्टीमा बृहत छलफल गर्नुपर्ने माग गरेका छन्। केन्द्रीय समिति बैठकको तेस्रो दिन बोल्ने सदस्यहरू शङ्कर भण्डारी, भीम पराजुली र प्रकाश स्नेहीले धार्मिक स्वतन्त्रता र प्रदेश सरकारका बारे पार्टीमा बृहत छलफल गर्न माग गरेका हुन्। बैठकमा आज पनि सरकारको काम प्रभावकारी हुन नसकेको भन्दै पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ चियानचाओ 4 दिने नेपाल भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। उनले भ्रमणका क्रममा नेपाली भूमि चीन विरुद्ध प्रयोग नहुने विषयमा विश्वस्त हुन खोजेको देखिएको छ। नेपालमा बढेको अमेरिकाको सक्रियताप्रति सशङ्कित हुँदै चीन आफ्नो सुरक्षा चासोमा बढी नै सजग पाइएको छ। विभाग प्रमुख लिउ चियानचाओ आइतबार नेपाल आइपुगे लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटेर चीनको सुरक्षामा चासो व्यक्त गरे। उनले नेपालका कम्युनिस्ट पार्टी एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग पनि नेपालले अपनाएको एक चीन नीतिबारे पार्टीगत धारणा बुझे। यो बीचमा उनले नेपालका कम्युनिस्ट पार्टीको एकताका लागि चीनले विश्वास गर्न सक्ने दलको पहिचान गर्न खोजेको टिप्पणी गर्नेहरू पनि उत्तिकै छन्। तर नेपाली भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि नहोस् भन्नेमै उनको भ्रमण केन्द्रित रहेको विज्ञहरूको बुझाइ छ। विश्व महाशक्ति राष्ट्रको रूपमा आफूलाई स्थापित गर्नतिर अग्रसर हुन्छ लाग्छ, त्यति बेला छिमेक चाहिँ उनलाई शान्त होस्, छिमेकमा स्थिरता होस्, छिमेकीबाट छिमेकीको चाहिँ त्यो
भूमिबाट हामीलाई कुनै किसिमका चाहिँ त्यस्तो गतिरोध नआओस् अथवा चाहिँ अवरोधहरू नआओस् हाम्रो यात्रामा भन्ने चाहिँ लाग्छ। नेपालले विगतमा चीनसँग धेरै सहमति र सम्झौता गरे पनि ती कार्यान्वयन भएका छैनन्। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँगको सम्झौता रद्द गर्नु, नेपाल चीन रेलमार्ग, विद्युत ग्रिड र सुक्खा बन्दरगाह परियोजनामा ठोस प्रगति नहुनुले सरकारको चीन सम्बन्धी नीति बदलिएको आशंका गर्नेहरू पनि छन्। त्यसमा पनि चिनिया संलग्नता रहेका विकास आयोजनामा भारतले विस्फोटक पदार्थ नदिएको कुराले पनि नेपाल घेराबन्दीमा परेको हो कि भन्ने प्रश्न उब्जिएको छ। नेपालले अपनाएको असंलग्न परराष्ट्र नीति विपरीत कुनै शक्ति राष्ट्रको पक्षमा लाग्नु आफ्नै लागि प्रत्युत्पादक हुनेमा नेपालका राजनीतिक दल सजग हुनुपर्ने देखिएको छ। आज जे मतलब चाहिँ विश्व परिस्थिति जुन ढङ्गले अगाडि बढिरहेको छ, क्षेत्रीय शक्ति सन्तुलनमा जुन खालको फेरबदल आइरहेको छ, त्यो फेरबदलले हाम्रो लोकेसनको महत्त्व बढाएको छ। अब यसलाई दुईवटा हिसाबले लिनुपर्छ। एउटा यो महत्त्व बढेको बेलामा हामीले हाम्रो हाउसलाई, हाम्रो मुलुकलाई अर्डरमा राखेर राजनीतिक स्थायित्व दिएर आर्थिक विकासको बाटो, समृद्धिको बाटोमा हामी अगाडि बढ्न चाहँदाखेरि हाम्रो लागि एउटा फड्को मार्ने ग्रेट अपर्च्युनिटी पनि हो। हाम्रो मुलुकले स्वाटै फड्को मार्न सक्छ हामीले सही नीति बोकेर अगाडि जान सकेको खण्डमा, सबैलाई विश्वासमा लिएर तर आफ्नो राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर अगाडि जान सकेको खण्डमा। बदलिँदो अन्तर्राष्ट्रिय भूराजनीति र क्षेत्रीय अवस्थालाई ध्यानमा राखेर नेपालले स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बनमा थप होसियार हुन भने जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। पूर्व अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध छानबिन गर्न गठित संसदीय विशेष समितिले अर्थ मन्त्रालय पुगेर बजेट निर्माणका बेला प्रयोग गरिएको सीसी क्यामेरा लगायतका सामग्रीबारे स्थलगत निरीक्षण गरेका छन्। शर्मा अध्ययनका लागि बनेको संसदीय विशेष समितिको टोलीले आज अर्थ मन्त्रालय पुगेर बजेट निर्माणको क्रममा मन्त्रालयमा प्रयोग गरिएको सीसी क्यामेरा जडानको अवस्था, फुटेज तथा कागजातबारे अध्ययन सुरु गरेको हो। समितिले अध्ययनका लागि भन्दै सीसी क्यामेरा फुटेज, बजेट सम्बन्धी आवश्यक कागजात भोलि 2 बजेभित्र उपलब्ध गराउन अर्थ मन्त्रालयले पत्रचार गरेको छ। अब अन्य विषयहरू छानबिन गर्नको लागि आवश्यक कागजात प्रमाणहरू हामीले भर्खर अर्थ मन्त्रालयसँग मागेका छौँ। विवरणहरू माग गरिएको छ। त्यस कारणले विवरण आउँदा अझै केही समय लाग्ने भएको हुँदाखेरि र यो स्थलगत निरीक्षण गर्ने कुरा पनि एउटा चाहिँ जुन कार्यविधिको एउटा महत्त्वपूर्ण पक्ष भएको नाताले समितिले आजको बैठकले आजै चाहिँ निरीक्षण गर्ने भनेर चाहिँ डिसिजन गर्यो। सो अनुसार हामी गएर समितिका मान्य सभापतिज्यू र सबै सदस्यहरू र हामी सचिवालयका कर्मचारीहरू गएर त्यहाँ स्थलगत निरीक्षण गऱ्यौँ। कुनै पनि निर्वाचनमा मतदानमा सहभागी भएर आफ्ना जनप्रतिनिधि चयन गर्न पाउनु नागरिकको नैसर्गिक अधिकार हो। मतदानका लागि सहज व्यवस्था गर्नु सरकार र निर्वाचन आयोगको दायित्व हो। तर मतदाता नामावलीमा नाम दर्ता गर्नु नै नागरिकलाई शास्ति छ। देशभरका 77 वटै जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र 73 वटा इलाका प्रशासन कार्यालयबाट नामावली दर्ता गर्न सकिन्छ। तर काठमाडौँ, ललितपुर, मोरङ र झापाका केन्द्रमा भने सधैँ भिड हुने गरेको छ। सहज रूपमा मतदाता नामावलीमा नाम दर्ता गर्न नसकेको गुनासो आएपछि निर्वाचन आयोगले काठमाडौँ उपत्यकामा आजदेखि अनलाइन मार्फत नामावली दर्ता गर्न सकिने व्यवस्था त गरेको छ। तर सूचना दिन नसक्दा सेवाग्राहीले दुःख पाउने क्रम भने रोकिएको छैन। काठमाडौँको अनामनगर स्थित निर्वाचन कार्यालयमा मतदाता नामावलीमा नाम लेखाउन दैनिक करिब 400 पुग्छन्। सेवाग्राही बिहान 6 बजेदेखि नै टोकन लिन निर्वाचन कार्यालय धाउँछन्। कहिले त राति 8 बजेसम्म पनि काम सकिँदैन। यहाँ मात्रै होइन, ललितपुरको जाउलाखेल स्थित निर्वाचन कार्यालयमा पनि उस्तै भिड छ। मतदानको अधिकार सुरक्षित गर्ने नाममा जनता घण्टौं लाइन बस्न बाध्य छन्। जनतालाई दुःख भयो भनेर जनताले सरकारले बुझ्दैको भए यति शास्ति पनि भोग्नु पर्ने थिएन होला। असारको 12तिर सुनेको थिएँ अनलाइन आउँछ भनेर। म त्यतिखेर आउनु लागेको मान्छे पनि अनलाइन आएपछि इजी हुन्छ, किन अहिलेदेखि लाइन बस्न जाने भनेर कुर्दा अनलाइन आएन। अनि अब ठिक छ, अब त लास्ट भइसक्यो, अब त टाइम पनि छैन भनेर आएको। हामीले अब घामले पोलिरहेछ होइन, डरिरहेछ। अब यत्रो जनताहरू यस्तो दुःख गरेर हामीले त भोट त दिन्छौँ होइन, तर अहिलेसम्म विकास त केही पनि भएको छैन। अब विकास हुनु पर्यो होइन। निर्वाचन आयोगले असार 1 गतेदेखि सुरु गरेको नयाँ मतदाता नामावली दर्ताका आधारमा 2.5 लाख भन्दा बढी नयाँ मतदाता थपिएका छन्। निर्वाचन अघिसम्म 5 लाख नयाँ मतदाता थप्ने आयोगको योजना छ।
तर चुनावको मिति तय नभएको र अनलाइन समेत ढिलो गरी सुरु गर्दा आयोगले चाहे जस्तो भएको छैन। यो अब चाहिँ दुःख हुन्न होला जस्तो लाग्छ, किनभने अब सम्बन्धित व्यक्तिले विवरण आफ्नो कम्प्युटरमा अथवा आफ्नो कहीँ पनि आफ्नो अफिसमा अथवा आफ्नो कसैको नातेदारको कम्प्युटरमा पनि उहाँले त्यो फर्म भर्नुहुन्छ, सम्पूर्ण फर्म भरेर रुजु गर्नुहुन्छ। त्यसपछि एउटा प्रिन्ट आउँछ, त्यो प्रिन्ट लिएर नम्बर सहितको प्रिन्ट लिएर बायोमेट्रिकको लागि चाहिँ कार्यालय जानैपर्छ। अहिलेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न सेवाग्राहीलाई शास्ति भएको गुनासो बढेपछि आयोगले अनलाइन मार्फत सेवा दिन सुरु गरेको हो। अब प्रभावकारी सूचना दिएर आयोगले कार्यालयमा हुने भिडभाड कम गर्न सक्नुपर्छ। निर्वाचन आयोगले मतदाता नामावली दर्ता गर्ने काम व्यवस्थित गर्न नसक्दा र अनलाइन प्रणाली समेत ढिला सुरु गर्दा नागरिकहरूले शास्ति खेप्नु परेको छ। क्यामेरामा सुरज खड्काका साथमा शर्मिला खनाल, काठमाडौँ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती अर्थात् 209औं भानु जयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। देशभित्र र देशबाहिर नेपाली भाषीहरूले नेपाली लोकलयमा आधारित नेपाली रामायणका रचनाकार आदिकविको सम्झनामा विभिन्न साहित्यिक कार्यक्रम गरी भानु जयन्ती मनाइएको हो। 1871 साल असार 29 गते नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म भएको हो। यसैबीच आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा, यस दिन गायत्री, दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा प्रदान गर्ने गुरुजनप्रति सम्मान भाव प्रकट गरी मनाइएको छ। आज आफूलाई शिक्षा दिने गुरुलाई सम्मान गर्ने दिन हो। गुरुलाई आमा बुवा सरह सम्मान गर्ने प्रचलन छ। गुरु पूर्णिमाको अवसरमा विश्व जागरण अभियानले एक कार्यक्रम गरेको छ। कार्यक्रममा गुरु सम्बन्धी गुरु स्वामी आनन्द विनोद शर्माले प्रवचन दिएका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। तत्कालीन नेकपाको 2/3 बहुमत हुँदा समेत प्रदेश 1ले नाम राख्न सकेन। नामाकरणको लागि कम्तीमा पनि 3वटा दल एक ठाउँमा उभिनुपर्ने बाध्यता छ। अझ प्रश्नसँग भन्नुपर्दा नेकपा एमालेको सहमति बेगर 2/3 पुग्नै सक्दैन। प्रदेशसभाको पहिलो कार्यकाल सकिन लाग्दा पनि गठबन्धन सरकारले नामाकरणमा चासो नदिएको भन्दै नेकपा एमाले संसदीय दलले पूर्व प्रदेश मन्त्री समेत रहेका प्रदेशसभा सदस्य हिक्मत कुमार कार्कीको संयोजकत्वमा समिति गठन गर्यो। नेपाली काङ्ग्रेसले पनि नामाकरणका लागि समन्वय, सहजीकरण र सहमति कायम गर्ने जिम्मा संसदीय दलका नेता राजीव कोइरालालाई दियो। मुख्यमन्त्री राजेन्द्र कुमार राईले पनि सर्वदलीय बैठक आयोजना गरी प्रदेशमा रहेका राजनीतिक दलहरूसँग असार 24 गते छलफल गरे। भूगोलको पहिचानको आधारमा पनि छ, अनि अब पहिचान एकल पहिचानको आधार पनि छ, मिश्रित पहिचानको आधार पनि छ। यो विभिन्नमा छलफल चलिरहेको छ, तर सहमति चाहिँ यसै गर्ने भनेर बनिसकेको छैन। आफ्ना राजनीतिक दलभित्र पनि र एक आपसमा अरू दलसित पनि इन्फर्मल कुराकानी गर्ने, फेरि 1-2 दिनपछि हामी एउटा सर्वदलीय यस्तै प्रकृतिको बैठक बसेर सख्ता नाम टुङ्ग्याउने भन्ने खालको चाहिँ हाम्रो चाहिँ बरबल सहमति भएको छ। तर त्यसपछि सरकारले पनि बोलाएको छैन, हामी विपक्षीहरूले पनि आयोजना गरेका छैनौँ, तर दलभित्र कुराकानी भइरहेको छ। 90 सदस्यीय 1 नम्बर प्रदेशसभामा नामाकरणका लागि 60 जना प्रदेशसभा सदस्य चाहिन्छ। अहिलेको 5 दलीय सत्ता गठबन्धनसँग 50 जना प्रदेशसभा सदस्य छन्। विपक्षमा नेकपा एमालेका 39 जना र राप्रपाका 1 जना प्रदेशसभा सदस्य छन्। नेकपा एमालेलाई बाहिर राखेर 2/3 नपुग्ने भएकाले नामाकरणका लागि एमालेको साथ अनिवार्य छ। तर नेकपा एमाले, नेपाली काङ्ग्रेस र राप्रपा भौगोलिक पहिचानको पक्षमा छन् भने बाँकी दलहरूले जातीय पहिचान र बहुपहिचानमा अडान राख्दै आएका छन्। नामाकरणको विषयमा सत्ता गठबन्धनलाई छाडेर नेपाली काङ्ग्रेसले एमाले र राप्रपासँग सहकार्य गरेको अवस्थामा नामाकरण पाउन सहज छ। कल्चरमा हामी गयौँ भने त्यसले अरू खालका चाहिँ कल्चर, अरू सम्प्रदाय, अरू समुदायलाई त्यसको नकारात्मक प्रभाव पर्न सक्छ। त्यो कुराबाट हामी जोग्यौँ। जुन कुरा अरू प्रदेशमा पनि उठेर अरू प्रदेश पनि त्यस कुराबाट जोगिए, हामी पनि जोगिनुपर्छ भन्ने कुरा हाम्रो। सबै राजनीतिक दलहरूले आफ्नो दलीय स्वार्थबाट माथि उठेर सहमतिमा आएको अवस्थामा प्रदेशको नाम राख्न समस्या नहुने काङ्ग्रेसको तर्क छ। सबै राजनीतिक दलको बिचमा एकता हुनु पर्यो, आफ्नो आफ्नो इगो लिनु भएन, अहम लिनु भएन। प्रदेशलाई नामै नराखिकन गइयो भने कुन आधारमा फेरि जनतामा जाने?
तत्कालीन नेकपा र नेकपा एमालेमा भएको विग्रहका कारण नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको एमालेसँगको सम्बन्ध सुमधुर छैन। एकले अर्कालाई अस्वीकार गरिरहेको अवस्थामा नामाकरणको विषय जटिल बनेको हो। 5 वर्षमा उपलब्धिमूलक देखिएका काम केही गरेको छैन, देखिँदैन। यो नामाकरण पनि गरि नसकिकन जनताका माझमा कसरी जाने भन्ने कुराले पोलेर यदि नामाकरणको अगाडि आएको हो भने चाहिँ यो पक्कै होला। बाँकी 6वटा प्रदेशले आफ्नो प्रदेशको नामाकरण गरिसकेको अवस्थामा प्रदेश 1 सरकार र यहाँका राजनीतिक दललाई नामाकरणको चर्को दबाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बलरको उत्कृष्ट प्रदर्शनसँगै विश्व क्रिकेट लिग 2 मा नेपाललाई स्कटल्यान्डले 145 रनको सामान्य लक्ष्य दिएको छ। स्कटल्यान्डलाई सस्तैमा समेट्न सोमपाल कामी र मोहम्मद आदिलले 3-3 विकेट लिए। 145 रनको लक्ष्य पछ्याइरहेको नेपालले 8 ओभरमा 1 विकेट गुमाउँदै 47 रन बनाएको छ। ग्लासगोमा टस जितेर पहिले फिल्डिङ गरेको नेपालले 42 ओभर 4 बलमा स्कटल्यान्डको पारी समेटेको थियो। 95 रन जोड्दा 9 विकेट गुमाएको स्कटल्यान्ड गाभिन मेनले सर्वाधिक 64 रनको अभिजित पारी खेलेपछि सम्मानजनक अवस्थामा पुगेको थियो। 8औं नम्बरमा ब्याटिङमा आएका गाभिनले अन्तिम विकेटका लागि हमजा ताहिरसँग 49 रनको साझेदारी गरेका थिए। गाभिनले 7 चौका र 1 छक्का हिर्काए। गाभिन सहित घरेलु टिमका 4 ब्याट्सम्यानले मात्र दोहोरो अङ्कको स्कोर बनाउन सके। म्याथ्यू क्रस 2 रनमा आउट भए। कुलुम म्याकडोयलले 13 रन जोडे। भरपर्दा ब्याट्सम्यान कायल कोर्जर 6 र कप्तान रिकी ब्यारिङटोन 3 रनमा सोमपालको बलमा आउट भएपछि स्कटल्यान्डमाथि ठूलो दबाव सिर्जना भएको थियो। जर्ज मुन्सी र माइकल लास्क समान 4-4 रनमा आउट भएका थिए। मार्क बटले 17 र सोफियान शरीफले 16 रन जोडे। एड्रियन नेइल 2 रनमा बोल्ड भए। अन्तिम विकेटको रूपमा ताहिर 7 रनमा आउट भए। सोमपाल कामीले 10 ओभरमा 40 रन खर्चदै 3 र मोहम्मद आदिल आलमले समान 10 ओभरमा 1 मेडन राख्दै 31 रन खर्चिएर 3 विकेट लिए। सन्दीप लामिछानेले 2 विकेट हात पारे। दिपेन्द्र सिंह एरी र करण केसीले 1-1 विकेट लिए। सिरिजको पहिलो खेलमा नामिबियासँग 40 रनले पराजित भएको नेपाल उत्कृष्ट पुनरागमनको प्रयासमा छ। खराब ब्याटिङका कारण नामिबियाले दिएको 221 रनको लक्ष्य नेपालले पुरा गर्न सकेको थिएन। स्कटल्यान्डले आफ्नो पहिलो खेलमा नामिबियालाई 77 रनले पराजित गरेको थियो। स्कटल्यान्ड 21 खेलमा 14 जित निकाल्दै लिग 2 तालिकाको दोस्रो स्थानमा छ। नेपाल 15 अङ्कका साथ तालिकाको 6औं स्थानमा छ। प्रिसिजन टुरका लागि थाइल्यान्ड भ्रमणमा रहेको ए डिभिजन क्लब न्युरो टिम एनआरटीले अन्तिम खेलमा जित हात पारेको छ। एनआरटीले थाइल्यान्डको तेस्रो डिभिजन क्लब थोनबुरी युनाइटेडमाथि 2-1 को जित निकालेको हो। एनआरटीका मेसुके ओलोमौले 53 र दिपेश घलेले 76औं मिनेटमा 1-1 गोल गरे। अग्रता भने थोनबुरीले 32औं मिनेटमा किटिपोङ राङपोङको गोलबाट लिएको थियो। थाइल्यान्डमा यसअघि चोनबुरी र कासेम युनिभर्सिटीसँग भने एनआरटी पराजित भएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसमबारे जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।